मात्र पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता साथीहरूलाई धेरै धेरै स्वागत है। नमस्ते। हिमाल पहाड तराईमा एकसाथ गुन्जने सबैको मनछुने रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा साथै तपाईँ अनलाइनमा संसारैभरि radioveri.com .np एकैसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम भेरीको डबली। शनिबार बाहेक हरेक दिन बिहान 11 बजेको भेरी हाइलाइट्सपछि करिब करिब मध्याहको 12 बजेसम्म आज पनि सदाको जस्तै प्रविधि संयोजनमा वीरेन्द्रनगरबाट बसन्त चौधरी अनि हरेक स्टेशनबाट विनोद ओली हुनुहुन्छ। साथमा छु म तपाईकै मनको सारङ्गी लेख्ने गाइने शेरबहादुर आचार्य। साथी आज म मात्रै छैन, आज अलिकति फरक शैलीमा हामी तपाईको प्रतिभाहरू नलिएर आज विशेष पाहुनासँगको भेटघाटमा छौँ। आज विशेष अतिथि हुनुहुन्छ नेपाली लोक संगीतको क्षेत्रमा अथवा नेपाली संगीतको क्षेत्रमा निरन्तर विगत लगभग 2-2.5 दशकदेखि निरन्तर यो नेपाली संगीतको सेवामा अनवरत रूपमा लागि पर्नुभएका खट्नुभएका त्यस्ता सर्जक हुनुहुन्छ, त्यस्ता स्रष्टा हुनुहुन्छ हाम्रो माझमा। हामी उहाँसँगको भलाकुसारीमा छौँ। निकै शालीन व्यक्तित्व, नेपाली संस्कृतिलाई, नेपाली अझ मौलिकतालाई अत्याधिक माया गर्ने, राष्ट्रियतालाई त्यस्तै समर्पण गर्दै गीत संगीतहरू सिर्जना गर्ने त्यस्ता व्यक्तित्व, त्यस्ता कलाकार आज हाम्रो माझमा हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। उहाँका गीतहरू हामीले रेडियो भेरीबाट धेरै बजाउँछौँ, धेरै बजिरहन्छन् उहाँका सिर्जनाहरू, उहाँका आवाजहरू, भजन लगायत देशभक्ति गीतहरू, लोकगीतहरू, आधुनिक गीत पनि उहाँले धेरै कोर्नुहुन्छ। लोकगीतहरू त्यस्तै उहाँको मुख्य रूपमा उहाँले गाउनुहुन्छ, सङ्कलन गर्नुहुन्छ। धेरै गीतहरू छन् उहाँका, सयौंको संख्यामा गीतहरू बजारमा छन्। हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। को हुनुहुन्छ तपाईँलाई अलिकति पनि खुल्दुली लागोस् साथी, खुल्दुली यसो मेटाउँदै गर्नु होला। यो गीत सुनेर उहाँकै आवाजमा हामी यो झ्याउरी भाका राख्दैछौँ अनि फेरि म उहाँको विस्तृत परिचयका साथमा तपाईँको माझमा उहाँसँगै आउने नै छु। गीत त त्यही हो नि, हाय माया, निकै मिठो गीत सुन्नुभयो, चिनिसक्नु होला साथीहरूले, कति कोही साथीहरूले। प्रभात सुवेदी उहाँको आवाज हो यो, सँगै तुलसी धरती मगरको आवाज। म कार्यक्रमको थालनीमा प्रभात सुवेदीज्यूलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा। हार्दिक धन्यवाद शेरबहादुर आचार्य गाईज्यू र रेडियो भेरीमा, रेडियो भेरीको यो चर्चित कार्यक्रम भेरीको डबली सुनेर बसिरहनुभएका तमाम तपाईँ आदरणीय सम्पूर्ण हाम्रा मनका ढुकढुकीहरू र देश विदेशबाट हामीलाई सुन्नुहुने सम्पूर्ण नेपाली मौलिक लोककला संस्कृतिलाई माया गर्नुहुने अनि आफ्नै मौलिकता, आफ्नै पहिचान सम्झिनुहुने सम्पूर्ण हजुरहरूमा लोकिलो अभिवादन छ, लोकमय अभिवादन छ, साङ्गीतिक अभिवादन छ। मनैदेखिबाट स्वीकार्नुहोस्। अरू आराम हुनुहुन्छ? बिल्कुल, अत्यन्तै आराम। म हजुरसँगको अन्तर्वार्तामा धेरैचोटि बसिसकेको छु। हजुरसँग कुराकानी भलाकुसारीमा बसिसकेपछि मलाई यस्तो आनन्द अनुभूति हुन्छ कि मलाई यस्तो लाग्छ मलाई केही बोल्नै पर्दैन जस्तो लाग्छ। अब दुवैजना अब रेडियोसँग अथवा सञ्चार क्षेत्रसँग सम्बन्धित अब अनुभवी व्यक्तित्वहरू, केही न केही अनुभव बटुलेको व्यक्तित्व भएको नाताले पनि र मेरो लामो रेडियोसँग सहकार्य र रेडियोसँग काम गरिरहेको अनुभव भएको नाताले पनि हो यहाँलाई सहजता हुने, मलाई पनि बडा आनन्द लाग्छ। अनि आजभोलिको दिनचर्याहरू अथवा मेरो खास यहाँलाई थाहा छ, धेरै जो मसँग परिचित हुनुहुन्छ, म प्रभात सुवेदी, म खास गरी शिक्षण पेसामा आबद्ध छु। म बर्दिया ग्लोरिया स्थित बगलामुखी राधाकृष्ण थारू माविमा अध्यापन गर्छु। यति बेला हाम्रो बर्खे विदा भएको छ र बर्खे विदाको सिलसिलामा यसो घुमघामको सिलसिलामा यता सुर्खेत आइपुगेको हुँ। नभए अरू दिन मैले चाहिँ नि बिहान सबेरैदेखिबाट आफ्नो अध्ययन गर्ने, अध्यापन गर्ने र आफ्नो निरन्तर साधना गर्ने, योग, ध्यान, प्राणायाम आदि कुराहरूलाई पनि जोड दिँदै र स्वस्थ रहने र त्यसै गरी आफू पनि स्वस्थ रहने, समाजलाई पनि स्वस्थ राख्ने र सँगसँगै अहिलेका कलिला भाइ बहिनीहरूलाई उहाँहरूको मनोवृत्ति नबिग्रियोस् भनेर उत्प्रेरणात्मक कक्षाहरू, मोटिभेसनल क्लासहरू पनि चलाउँदै आइरहेको छु। नानी बाबुहरूलाई सत्सङ्गतको लागि, असल सङ्गतको लागि, उनीहरू कुबाटोमा, कुलतमा नफसुन् र एउटा देशको, एउटा समाजको
नेतृत्व गर्न सक्ने एउटा सबल नागरिक भएर अगाडि बढ्न सकुन् भन्ने ध्येयका साथमा कहिलेकाहीँ उत्प्रेरणात्मक कक्षाहरू पनि लिने गर्छु र आफू पनि अध्ययन गरिरहेको छु र अध्यापन पनि गरिरहेको छु। यसरी नै बितिरहेका छन् दिनचर्या र साथमा सांगीतिक साधना त फुर्सदको समयमा छँदैछ। अब हजुरको यो जुन व्यस्तता जसरी हजुरले बताउनुभयो, यो सांगीतिक तपाईँका खुराकहरू पनि बिहानैदेखि सुरु भएदेखिका जस्तो तपाईँले भजन बिहानै सुन्नको लागि भजन कति मिठो, हजुरको भजनको त म ठुलो शुभचिन्तक हुँ होइन। अब त्यो बिहानैदेखिको भजन त्यस्तै मिठा, अनि त्यसो अलि पछि 7-8 बजे अथवा 9 बजेसम्म सुन्न मिल्ने त्यस्तै मिठा देशभक्ति सुगम संगीत, हजुर सुगम संगीत देशभक्ति गीतहरू पनि होइन, सबै गीतहरू। अनि यसो दिनमा चाहिँ सुन्न मन लाग्यो भने फेरि लोकगीतहरू, सबै खाले गीतहरू, लोकपप खालका गीतहरू पनि छन्। सबै खाले गीतहरूलाई यी सबै गीतहरू कसरी, जस्तो अब मैले पनि गीतहरू संकलन गर्छु तर मलाई लोकगीत बाहेक अरू आउँदैन, त्यो ध्यानमै जाँदैन। तपाईँलाई यी सबै गीतहरू किन यसरी गर्नु भएको छ? काठमाडौँमा यो एरेन्जिङको क्रममा एकजना साथीले भन्नुहुन्थ्यो, कोही संगीतकार आउनुभयो अथवा गायक आउनुभयो भने उहाँहरूको सबै गीतहरूको प्याटर्न एउटै हुन्छ, उस्तै खालको हुन्छ। तर तपाईँले जति संगीत गर्नुहुन्छ पृथक तरिकाका आउँछन्, फरक आउँछन्। एउटा गीतको कलर अर्कोसँग मिल्दैन, त्यो रङै मिल्दैन। कस्तो मजाले बिल्कुल फरक तरिकाका संगीतहरू ल्याउनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र यो खास गरी किन पनि यसो हुन्छ भन्ने लाग्छ भने मलाई, म एउटा आध्यात्मिक एउटा वातावरणमा हुर्किएको व्यक्ति हुँ। सानैदेखिबाट एउटा खानपान, रहनसहन सबै कुराहरू सात्विक भोजन लगायत एउटा अध्यात्मप्रति विश्वास गर्ने व्यक्ति भएका कारणले गर्दा पनि हामी कुलतमा फसिएन, कुसङ्गतमा लागिएन, कहिले पनि नकारात्मक सोच भएन। एउटा सकारात्मक सोचको कारणले गर्दा यो देशलाई, यो मुलुकलाई, यो माटोलाई केही दिनुपर्छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर भगवान रामचन्द्रले आफ्नो भ्राता लक्ष्मणलाई यसरी सम्झाउनु भएको छ। त्यसै कारणले हामीले पनि आफ्नो देशलाई, आफ्नो माटोलाई केही दिन सकिएन भने यो जन्म त बेकार छ। हेर्नुहोस् न, हिजो जस्तै लाग्थ्यो, अब आजभोलि यताबाट कपाल फुल्न थालिसक्यो, अब बुढौती लाग्न थालेको हो कि अब युवा अवस्था ढल्केर अब चाहिँ प्रौढ अवस्थामा प्रवेश गर्न लागेको झल्को दिँदैछ। तथापि समय गएको पत्तो हुँदैन। त्यसकारणले केही न केही कुरा दिनुपर्छ, गर्नुपर्छ। मानव चोला हामीले फेरि पाउँदैनौँ, एकपटक मात्रै प्राप्त हुने मानव चोला हो। त्यसकारणले जे गर्न सकिन्छ आफ्नो रुचि, इच्छा र जागर र भगवानले दिनुभएको आशीर्वाद र क्षमता, प्रतिभा, जे क्षमता छ त्यो क्षमता अनुरूप आफूले यो माटोलाई केही दिनुपर्छ भनेर नै मैले आध्यात्मिक भावका गीतहरू, लोकगीतहरू, आधुनिक गीतहरू, त्यस्तै गरी लोकपप, कहिलेकाहीँ स्टेजमा अब कलाकार भनेर बोलाउनुहुन्छ, त्यहाँ गएर भजन गाएर त भएन समस्या। त्यस्तो खालले अब त्यहाँ चाहिँ स्टेजमा झ्यामझ्याम नचाउने खालका गीतहरूदेखि लिएर सबै सङ्गीतहरू सिर्जना गरेको छु। हामी एउटा भजनबाट पनि सुरु गरौँ। हुन्छ, मैले यो मेरो मनकै कुरा छिन्नुभयो हजुरले। हुन्छ, भवसागर एल्बममा रहेको यो गीतलाई मैले भजनलाई यो शीर्ष भजन छ। भवसागरको भूमरी बीच छो अवता सब त्यागीमा राम भजू। भवसागरको भूमरी बीच छो अवता सब त्यागीमा राम भजू। अवता सब त्यागीमा राम भजू। अवता सब त्यागीमा राम भजो। नवयौवनको छवि निखरिसक्यो, 10 इन्द्रियको गति बिग्रिसक्यो। अब यो घर ढल्किसक्यो, दिन हो रहँदैन कसै जति चापिरहूँ। भवसागरको भूमरी बीच छो अवता सब त्यागीमा राम भजू। कति आनन्द आउँछ, यी कान कति पवित्र हुन्छन् यी भजनहरू। भजन तपाईँका भजन मध्येमा पनि मलाई मनपर्ने भजन तपाईँले गाइदिनु हो। बिहानको जो हिँडाइ हुन्छ, मर्निङ वाक भन्छ हामी, यसमा मैले निकै सुन्दै हिँड्ने भजनहरू हो। र आज प्रत्यक्ष रूपमा तपाईँको मुखारबिन्दुबाट श्रोता साथीहरूलाई भजन हामीले प्रत्यक्ष रूपमा आवाजमा हामीले पस्कन पायौँ।
अब वास्तवमा मलाई आज अलिकति गीत संगीत सम्बन्धी हामीले धेरै कुराकानी गर्यौं पहिला पनि हैन। गीत संगीतका कुराहरू छँदैछन् हैन, हामीले जतिचोटि गर्यौं। अब ती गीत संगीत भित्रका रहेका विकृतिका कुराहरू, विसंगतिका कुराहरू आफ्नो ठाउँमा छन् हैन। हामी त्यो विषयलाई पनि छोटकरीमा खोतलाउँला। तर मलाई तपाईसँग भेट हुँदाखेरि मलाई के लाग्छ भने मान्छे अहिले तनावमा छ। मान्छे मलाई लाग्छ धेरै जस्तो मान्छेहरू सामान्य कुराले आफैले थाहै नपाएर बिरामी भइरहेका छन् हैन। दिन प्रतिदिन प्रकृतिलाई व्यवस्था गरिरहेका छन्, प्रकृतिलाई छोडिरहेका छन् हैन। मान्छे यो मानसिक तनावले गर्दाखेरि डिप्रेसनमा जाने यी यावत कुराहरू छन्, किनकि प्रकृतिको समय र प्राकृतिक हरेक चिजहरूलाई बिर्सियो हैन। अब मानव जीवन हामीले सफल पार्नको लागि, हाम्रो स्वास्थ्य सदैव यथावत कायम राखिराख्नको लागि हामी के गर्नुपर्छ त? अब अलिकति हामी बिहानदेखि साँझसम्मका हरेक कुराहरूलाई अलिकति तपाईको मुखारबिन्दबाट यो संगीतलाई अलिकति एक छेउमा राखेर हामीले यो विषयलाई यसो दुईटा प्रसंग आयो। एउटा हामी मानवहरू तनाव अथवा मानव जीवन तनावित भएर अगाडि बढिरहेको अवस्था हामीले देखिरहेका छौं। अर्को कुरा यसको समाधानका लागि हामी के गर्न सक्छौं भन्ने कुरा मैले संक्षिप्तमा यसको समाधान अथवा यसको उत्तर दिने म प्रयास गर्छु। हुन त म यस विषयमा विज्ञ होइन। मानिसमा अथाह चाहनाहरू छन्। वास्तवमा तनावको सिर्जना भनेको अधिक चाहना हो, अधिक चाहना हो। जसरी एउटा गाग्रो वा घैँटो वा गिलास हामी हेरौं न, त्यसमा जति क्षमता छ त्यति नै त अट्छ। तर हाम्रो मानसिकतामा के छ भने हामी धेरै अटाउँ। त्यो घैँटोको, त्यो गिलासको, त्यो भाँडोको क्षमता, त्यसको क्यापेसिटी भन्दा पनि हामी कसरी धेरै त्यसमा अटाउँ भन्ने हामीले सोचिरहेका हुन्छौं। र अधिक चाहना, अधिक लालसा, अधिक लोभ, अधिक प्रलोभ गर्नु नै तनावको उद्गम बिन्दु हो। र यसको समाधान भनेको हामीसँग जे छ पर्याप्त छ, त्यो स्रोत र साधनलाई, भएको स्रोत साधन अनि क्षमतालाई सबैभन्दा पहिला त मानिसले आफूलाई बुझ्नुपर्छ। हामीले आफैलाई बुझ्नुपर्छ, आफूलाई चिन्नुपर्छ र आफूमा के छैन सबै कुरा छ भन्ने सोच्नुपर्छ। किनभने तपाईसँग जति क्षमता छ त्यो ममा छैन, मसँग जति क्षमता छ हजुरमा छैन। त्यसैले भएका कुराहरू जति हामीसँग पर्याप्त साधन स्रोतहरू छन् नि, त्यसलाई हामीले भरपूर सदुपयोग गर्यो भने आहा जीवन त सुन्दर हुन्छ, आनन्द हुन्छ। बाँकी रह्यो स्वस्थताको कुरा। जीवनमा सबैभन्दा ठूलो धन भनेको स्वस्थ शरीर हो। यदि तपाईँ स्वस्थ रहनुहुन्छ, म स्वस्थ रहन्छु, हामी स्वस्थ रहन्छौं भने त्यो भन्दा ठूलो सम्पत्ति केही हुँदैन। जब हामी बिरामी हुन्छौं, जब हामी अस्वस्थ हुन्छौं, अस्वस्थता भनेकै सबैभन्दा ठूलो तनाव हो। मानिसले जिन्दगीभरि हाड छाला घोटेर कमाएको सम्पत्ति अस्वस्थताको कारणले गर्दा, बिरामीको कारणले गर्दा एक क्षणमै एउटा अपरेसनबाट, एउटा सर्जरीबाट सुहा हुन्छ र करोडपति मान्छे पनि त्यसको कारणले गर्दा रोडमा आउन बाध्य हुन्छ। त्यसैले हाम्रो उठाई, हाम्रो सुताई, हाम्रो हिँडाई, हाम्रो बोलाइ, हाम्रो खानपान, हाम्रो हेराई, सुगाई, बोलाइ, श्रवण गराई, सम्पूर्ण कुरा हामीले इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्यौं भने हामी स्वस्थ रहन्छौं। बिहान उठेदेखिबाट हामी साँझसम्म के गरिरहेका हुन्छौं त्यसमा हाम्रो स्वस्थता भर पर्छ। बिहान सबेरै उठ्न साथ हामी नित्य जाडो होस् गर्मी होस् मनतातो पानी, सम्भव छ कागती राखेर मनतातो पानी नियमित सेवन गरौं। त्यसपछि नित्य कर्मपछि हामी केही हल्का नास्ता अथवा त्यसपछि हामी व्यायाम, योग, प्राणायाम गर्न सक्छौं। आधी घण्टा केही नभए पनि जरूर हामी 24 घण्टामा आधी घण्टा आफ्नो शरीरको लागि छुट्याउँ। केही सकिँदैन मजासँग प्राणायाम गरौं। त्यो पनि प्राणायाम पनि गर्न आउँदैन, लामो श्वास तानौं, फोक्सोलाई न्याय गरौं, फोक्सोलाई स्वस्थ राखौं। त्यसपछि हेर्नुस् त दिनको ताजगी कस्तो हुन्छ। हामी तनावमा दौडिरहेका छौं। एकछिन आँखा चिम्लेर बसौं, आँखा बन्द गरेर सकिन्छ 1 घण्टा, सकिँदैन आधी घण्टा, त्यो पनि सकिँदैन, कमसे कम 15 मिनट हामी आँखा चिम्लेर मजाले श्वास बाहिर भित्र या श्वास लिँदा मैले प्रकृतिको सबैभन्दा महत्त्वपूर्ण चीज मैले लिइरहेको छु। प्रकृतिबाट ज्ञान प्राप्त भइरहेको छ र श्वास फाल्दा ममा भएका विकृति, विसंगति, नेगेटिभ ऊर्जाहरू ती सब बाहिर फाल्दैछु भन्ने सोचेपछि हामी तनाव मुक्त हुन्छौं, शरीर पनि स्वस्थ रहन्छ र अन्तिममा हाम्रो भोजन सात्विक भोजन हुनु जरुरी छ। किनभने हाम्रो शरीर मांसाहार
भोजन ग्रहण गर्न बनेकै होइन। यदि तपाईँ मांसाहार भोजन गर्नुहुन्छ भने पनि कुनै आपत्ति छैन, त्यसलाई ब्यालेन्समा राख्नुहोस्। शरीरले जे चाहन्छ, जे माग्छ त्यही नै दिने हो। कहिलेकाहीँ के हुन्छ भने यहाँहरूलाई थाहा छ, अधिक नशा सेवन गर्ने मानिसलाई नशाको जरुरत पर्छ। तैले नशा नखा, नशा सेवन नगर बाबु भन्यो भने उनले त मान्नन् तर शरीरले मान्दैन। शरीरले त खोजिरहेको हुन्छ त्यो नशा। त्यसैले गर्दा हामी सात्विक भोजन गर्न सक्यौं भने पनि शरीरमा चमकता आउँछ, स्फूर्ति आउँछ, ताजगी आउँछ, सकारात्मक सोच आउँछ। यिनै हुन् जीवन बदल्ने उपायहरू। अरू के भन्नु र? वास्तवमा अब यति मिठा कुराहरू हामीले सुन्न पाएका छौं, सुनाउन पाएका छौं श्रोता साथीहरूलाई। वास्तवमा अब मैले प्रसंग जोडिहालेँ, म आज प्रकृतिसँग सम्बन्धित धेरै कुराहरू गर्न मन लागेको छ। जस्तो हाम्रो पहिलाको समयमा हाम्रा पुर्खाहरू, बुवा आमा, हजुरबा हजुरआमाहरू होइन, बिहानै ब्रह्म मुहूर्त समय भनिन्छ, जो 3, 3:30 देखि सूर्य नउदाउँदासम्मको समय, त्यसमा अनिवार्य उठ्नुहुन्थ्यो होइन। अहिले त त्यो यस्तो चाहिँ विरलै भइगयो। अब धेरै जसो उयो अस्वस्थ भएर डाक्टरले ल बिहान हिँड्नुपर्छ है भनेर डाक्टर साहबले भन्नुभयो भने मात्रै चाहिँ बिहान हिँड्नु होला, डाक्टरको लागि हिँड्ने। अब त्यो होला, नत्र बिहान 8 बजेसम्म 9 बजेसम्म सुत्दिने पनि हामीले धेरै चाहिँ मान्छेहरू देखेका छौँ। अनि सँगै अब हाम्रा पुर्खाहरूले सूर्य नअस्ताउँदै खाना खानुहुन्थ्यो अरे होइन। विज्ञानले पनि त्यही भन्छ, सूर्य अस्ताइसक्यो भने हाम्रा पाचन प्रक्रियाहरू कमजोर हुन्छ। त्यो ट्रान्जिसन अथवा सूर्य अस्ताउने बेलामा जुन रेडिएसन आउँछ, त्यो सूर्य अस्ताउने बेलाको समयको रेडिएसन, त्यो परावैजनिक किरण खानामा बिहानको बरु सूर्य उदयको किरण पर्दा हाम्रो खानामा पौष्टिकता बढ्ने हुन्छ र साँझको सूर्यास्तको बेलामा, त्यो अस्तको समय हो नि, त्यति बेलाको विकिरणले खाना दूषित हुँदो वैज्ञानिक कारण छ। अब पुर्खाहरूले सूर्य चाहिँ नअस्ताउँदै खानुहुन्थ्यो होइन, अगाडि नै खानुहुन्थ्यो भनेपछि अब त्यो प्रक्रियाले गर्दाखेरि हाम्रो पुर्खाहरू लामो आयु बाँच्ने होइन, पुरा आयु बाँच्ने, स्वस्थ रहने, 60-70 वर्षको उमेरमा पनि मजाले हिँड्ने। अहिले मान्छेहरू हिँड्नै सक्दैनन्, 1-2 किलोमिटर हिँड्न पर्यो भने धेरै गाह्रो पर्छ। अब यी कुराहरूलाई पछिल्लो पिँढीले नबुझेको हो कि अथवा थाहा नपाएको हो कि के छ? अलिकति केही जस्तो हामीले हस्पिटलमा लाइन देखेका हुन्छौँ होइन, त्यस्तै लाइन बिहान सडकमा चाहिँ यसो पसिना बगाउनलाई त्यो लाइन सबैको भइदिएको भए। अहिले यस्तो छ, मानिसहरूमा श्रम गर्ने बानीको कमी भएको छ। श्रम गर्दै नगर्ने हामी चाहिँ सजिलो खोजिरहेका छौँ र सजिलो खोज्ने क्रममा हामीले हाम्रो खानपानलाई पनि ध्यान दिन पाइरहेका छैनौँ। सँगसँगै हाम्रो अघि मैले भने जस्तै हाम्रो तालिका पनि अनियमित छ। हाम्रो उठ्ने समय, खाने समय, पढ्ने लेख्ने समय, अध्ययन गर्दाखेरि बस्ने समय, कहिलेकाहीँ हामी सामाजिक सञ्जालहरू हेर्ने गर्छौँ अनि मोबाइलमा काम लाग्ने कुरा भन्दा पनि हामी अर्को बाटोतिर गएर कहिलेकाहीँ भुलिरहेको अवस्था पनि हुन्छौँ। समयलाई हामी ध्यान दिँदैनौँ र हामीले आफ्नो दैनिकी अस्तव्यस्त बनाइरहेका छौँ र हामी कुनै पनि योजना बिना योजना हामी काम गर्नु नै त्यसको परिणति हो। त्यसैले योजना अनुरूप हामीले प्लान गरेर, जस्तो हामी साँझ नै भोलिको योजना, जस्तो पुराना पुर्खाहरूले भन्ने गर्नुहुन्थ्यो नि, सपरेका जहानको बेलुकाको सल्लाह, बिग्रेका जहानको बिहानको सल्लाह। त्यस कारणले हामीले बेलुका नै भोलि मैले के गर्ने हो भन्ने कुरा सुत्नुभन्दा अगाडि वा भनौँ दैनिकी लेख्नुभन्दा अगाडि, दैनिकी लेख्दै गर्दा त्यति बेला हामीले भोलिपल्टको प्लान, जस्तो म आज यहाँ सुर्खेत आउने प्लान मैले 2-4 दिन अगाडि नै बनाइरहेको थिएँ। यहाँ गएपछि जाउँला, रेडियो भेरीमा कुरा गरौँला भन्ने सोच त थियो, एउटा प्लान त थियो नि। योजना बनेपछि नै त सफलता प्राप्त हुन्छ। हामी बिना योजना अगाडि बढिरह्यो भने काममा सफलता पनि हुँदैन र हाम्रो दैनिकी पनि बिग्रिन्छ। त्यसैले खानपान, उठाइ बसाइ हाम्रो नियमित भयो, समयमा भयो भने हाम्रो दैनिक पनि सहज हुन्छ र हामी कुनै पनि कर्ममा सजिलै सफलता प्राप्त गर्न सक्छौँ। साधनामा हामीले सिद्धि प्राप्त गर्न सक्छौँ। अब पछिल्लो पिँढी, अब पछिल्लो समयमा वास्तवमा हामीले आफ्ना अंग प्रत्यङ्गहरूलाई निष्क्रिय राखेको जस्तै भएको छ होइन। जस्तो सुगर प्रेसर अहिले जो 20-25 वर्षको उमेरमा सुगर प्रेसर भएको छ। आसनहरू, म केही आसनहरू गर्छु होइन, योगाभ्यास गर्दाखेरि केही आसनहरू, शीर्षासन, मण्डुकासन होइन, अनि यो प्राणायामहरू गर्छु। अनि त्यसै गरी मयूरासन भयो होइन। आसनहरू गर्दाखेरि शरीरमा लचकता आउँछ। अब आजभोलिको बालबालिकाहरू अथवा कोही
युवा पुस्तालाई हेर्यो भने उनीहरूको शरीर झुकाएर यहाँ तल गोडालाई पैतालालाई छुन नसक्ने अवस्था भएको हुन्छ। यति शरीर यति जाम भइसकेको छ नि, यति जाम भइसकेको छ, ती के भन्छ फेभिकलले टाले जस्तो हाम्रो शरीर भइरहेको छ के। त्यसले गर्दा पनि शरीरमा लचकता छैन, कहिलेकाहीँ कुनै होइन अप्ठ्यारो परिस्थिति पर्दा पट्ट हाड भाँचिन सक्ने त्यस्तो चाहिँ नि सम्भावना हुन्छ। त्यसैले दैनिक रूपमा केही न केही एक्सर्साइज, केही न केही व्यायाम, योग, ध्यान, प्राणायाम हामीले नित्य रूपमा गर्नु जरुरी पनि छ। अब हामी आज संगीतका कुराहरूलाई अलिकति छेउ लागेका छौँ होइन। हामी प्रकृतिका कुराहरू, हाम्रा संस्कारका कुराहरूलाई पनि जोडौँला। अब हामी बीचमा एउटा संगीतलाई जोड्दियौँ। तपाईँको मुखारविन्दबाट एउटा हजुरको आफ्नै कोसेली गीत कुन पस्कनुहुन्छ श्रोता साथीहरूलाई? अब के राष्ट्रिय गीत अथवा स्वदेश गीत सुनौँ कि हुन्छ लोकगीत सुनौँ? स्वदेश गीत सुनौँ है। हुन्छ। नेपालको स्वार्थ बाहे केही हेर्दैनौ हामी, नेपालको स्वार्थ बाहे केही हेर्दैनौ हामी, चन्द्र सूर्य अंकित झण्डा कहिले फेर्दैनौ हामी, चन्द्र सूर्य अंकित झण्डा कहिले फेर्दैनौ हामी, नेपालको स्वार्थ बाहे केही हेर्दैनौ हामी, नेपालीको स्वाभिमानलाई बेच्न दिन्नौ कहिले पनि, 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 बरु जाओस् प्राण हाम्रो इतिहास मेट्दैनौ हामी, बरु जाओस् प्राण हाम्रो इतिहास मेट्दैनौ हामी, नेपालको स्वार्थ बाहेक केही हेर्दैनौ हामी। अनि मैले तपाईँको गीत सुनिरहँदाखेरि मलाई कस्तो कल्पना लाग्यो भने तपाईँको यो समयसम्म आइरहेको तपाईँ त अहिले निरन्तर लगभग 25 वर्ष जति त होला, 30 वर्ष भइसक्यो। हजुर 30 वर्ष हुन लागिसक्यो। यति लामो समयसम्म तपाईँ गाइराख्नु भएको छ, अहिले पनि तपाईँको आवाजमा त्यो पन, त्यो ताकत भन्छ नि, त्यो पावर आवाजमा उस्तै छ। तपाईले लाइभमा झन् त्यस्तै मिठो गाउनुहुन्छ। त्यो आवाजको राज के हो? लाइभमा झन् मिठो गाउनुहुन्छ तपाईले। मलाई लाग्छ यो भनेको अघि मैले भने नि, बिल्कुल अब खानपान त मेरो सात्विक खानपान नै हो होइन, मांसाहार भोजन मेरो छैन र निरन्तर साधना छ र फुर्सदको समयमा पनि अब कहिलेकाहीँ अभ्यास गर्ने, अभ्यासलाई निरन्तरता दिने र सँगसँगै यो आफ्नो रुचिको क्षेत्र पनि भएको हुनाले अनि यसमै डुब्न मजा, बडा आनन्द आउँदो रहेछ। अहिले पनि हामीले कुमार बस्नेत दाजुको स्वर सुन्यो भने उस्तै छ, त्यस्तै किसिमको हाम्रो नारायण दाजुको स्वर उस्तै छ, अनि हाम्रो खड्ग गर्बुजा दाजुको स्वर उस्तै छ होइन। त्यसकारणले हामी पनि त्यही बाटोमा उहाँहरूलाई नै गुरु मानेर हामी अगाडि निरन्तर बढिरहेका छौँ। त्यसैले यो खानपान, आहार विहार अनि जुन नित्य हामी दैनिक योजना बनाएर कर्म गरिरहेका छौँ, यसैको फल हो जस्तो लाग्छ। अब एउटा लोकगीत सुनौँ अनि अरू कुरा अगाडि बढाउँ। कुन गीत हो? यो चाहिँ नि मैले 2058 सालमा रेकर्ड गरेको गीत हो। आदरणीय लोक साम्राज्ञी भन्न मन पराउँछु म। श्रीलो आवाजकी धनी आदरणीय बिमा कुमारी दुरा दिदी प्रति सम्मान गर्दै उहाँसँग, बिमा दुरा दिदीसँग गाएको गीत। अघि हामी यहाँ टिकटक लाइभमा पनि बसिरहँदाखेरि एकजना मित्रले लोकगीत भन्दै हुनुहुन्थ्यो। हामी थोरै लोकगीत सुन्छौँ। हे भुर्रा उड्दै कता हो जाने, एक्लै हो कि मलाई निलै जाने, चरी जुरेली आइपुग्यो सिकारी ताकी गुलेली, कता हो जाने, एक्लै हो कि मलाई निलै जाने, चरी जुरेली आइपुग्यो सिकारी ताकी गुलेली, आइपुग्यो सिकारी ताकी गुलेली। यति मिठो गीत, त्यति पुरानो गीत, यति मिठो गीत हामीले पस्क्यौँ। मलाई डर लागिरहेछ, समय थोरै हुन्छ, हामीले जहिलेसुकै समय घर्किँदैछ। अब म
अब हामीले संगीतका कुराहरू पनि छोटो मिठोमा गरिसक्यौं हैन, प्रकृतिका कुराहरू, हामीले स्वस्थ रहनको लागि हाम्रो दिनचर्याका कुराहरू, स्वस्थ जीवनशैलीका कुराहरू पनि हामीले गरिसक्यौं। अब मलाई संस्कारका कुरातिर मलाई अलिकति जोड्न मन लाग्यो। जस्तो पहिलाको समयमा अभिभावक अथवा बुवा आमा सँगै सन्तानहरूको एउटा त्यो खालको सम्बन्ध, त्यो खालको सद्भाव माया छ नि हैन, अहिले पनि छ नि त। तर त्यहाँ एउटा कुनै चिजले अलिकति अथवा भनौँ न प्रविधिले अलिकति केही टाढा गराइदिएको हो कि, प्रविधिले गर्दाखेरि एकले अर्कालाई व्यवस्था गरेको जस्तै गराइदिएको हो कि अहिलेको समयमा मलाई त्यस्तो खालको त्यो मनमा लाग्छ। जस्तो बच्चैदेखि अलिक ठुलै हुँदासम्मका पनि संस्कारका कुराहरू अलिकति खोतलाउन। वास्तवमा म एउटा शिक्षक भएको नाताले पनि यो समस्या सामाजिक रूपमा अलिक जर्जर भएर अगाडि बढिरहेको छ र यसलाई सरस्वती हेर्दा अबको केही दशकपछि यो समाज के हुने होला, अझ भनौँ नेपाली समाज कस्तो अवस्थामा पुग्ने होला, बडा चिन्ता लाग्छ कहिलेकाहीँ। अब हेर्नुहोस्, अब अहिलेको समय भनेको डिजिटल युग हो। अब डिजिटल युग भन्दैमा तर आजभोलिको बालबालिकाहरू के छ त भन्दा भर्चुअल संसारमा, वास्तविक भन्दा पनि अवास्तविक संसारमा रमाइरहेका छन्। र बालबालिकाहरूमा अब अहिलेको इन्टरनेटको प्रविधिमा, अब मोबाइलमा, अब कम्प्युटरमा बसिरहँदाखेरि उनी भर्चुअल संसारमा हो केही ज्ञानहरू सिपहरू हासिल गर्नुपर्छ। ती प्रविधिका कुराहरूलाई पनि एउटा ज्ञानको रूपमा हामीले प्रयोग गर्न सक्नुपर्छ। ज्ञानको लागि, ज्ञान अभिवृद्धिका लागि हामी प्रयोग गर्न सक्छौँ। तर अहिले कतै कतै कहिलेकाहीँ के हो भने बालबालिकाहरू अलिकति बाटो छोडेर हाम्रो आध्यात्मिकतालाई बिर्सेर अलिक पर पुगेका हुन् कि आध्यात्मिकता, नैतिकताको पाठ, आचरणका पाठहरू, अब सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन, यी सिद्धान्तहरू, यी मूल मन्त्रहरू अब हामीलाई भन्ने गर्नुहुन्थ्यो हाम्रो बुवा आमा, भनौँ न हाम्रो हजुरबुवा हजुरआमाहरूले। अब अतिथि देवो भव भनेर भन्नुहुन्थ्यो हैन, मातृदेव भव, पितृदेव भव भन्नुहुन्थ्यो। हामीलाई सरस्वती वन्दना सिकाउनुहुन्थ्यो। हामी सरस्वती मातालाई हामी अधिष्ठात्री देवी मान्छौं र यी ज्ञानका कुराहरू पक्कै पनि भौतिकता हामीलाई आवश्यक छ। जस्तै म माइकमा बोलिरहेको छु, यहाँले भौतिकताको प्रयोग गर्दै यो आवाजलाई कानसम्म रेडियो भेरी मार्फत पुर्याइरहनु भएको छ र यहाँले श्रवण गरिराख्नु भएको छ र यो सँगसँगै हामीमा आध्यात्मिक चेतना पनि हुनु जरुरी छ। र पछिल्लो समयमा भर्चुअल संसारमा, अवास्तविक संसारमा रमाउँदै गर्दा बालबालिकाहरू अलिकति आमा बाबाको एउटा भौतिक मायाबाट टाढा भइरहेका छन्। र सँगसँगै अघि हामी अफ इयरमा पनि कुरा गर्दै थियौं, अहिलेका बालबालिकाहरूले रोए भने अथवा उनीहरूलाई पीडा भयो भने, कहीँ घाउचोट लाग्यो भने पहिला हामीलाई आमा बाबाले झ्याप्प अङ्गालो मार्नुहुन्थ्यो, अङ्गालोबाट एउटा स्निग्धता प्राप्त हुन्थ्यो, एउटा मातृत्व पितृत्व हामीलाई प्राप्त हुन्थ्यो भने अहिले भनेको ला भनेर मोबाइल फाल्दिने चलन छ। तपाईँ पनि अघि त्यही कुरा गरिरहनु भएको थियो। खाना खाएन, बच्चाले खाना खाएन भने मोबाइल दिएर खाना खुवाउने प्रवृत्ति छ। यो पनि बडा अप्ठ्यारो परिस्थिति बनिरहेको छ। के हामी आफ्ना बालबालिकाहरूलाई खाना खुवाउनै सक्दैनौँ त? मोबाइलले खुवाउनु पर्छ त? यी यावत प्रश्नहरू अगाडि खडा भइरहेका छन्। अनि हामीले कस्तो प्रकारको शिक्षा दिँदैछौँ, हामीले कस्तो प्रकारको नैतिकता हाम्रा बालबालिकाहरूलाई सिकाउँदैछौँ? अनि प्राइभेट स्कुलहरूमा, निजी विद्यालयहरूमा हामीले औकात होस् नहोस्, बरकत होस् नहोस्, अथाह पैसा खर्च गरेर हामी अध्यापन गराइरहेका छौँ, पढाइरहेका छौँ बालबालिकाहरूलाई। र यसरी हामी ठूलो लगानी गरेर बालबालिकाहरूलाई पढाइरहेका छौँ र हामीले प्रश्न क्वेशन हामीले कहिले गरेका छैनौँ। मेरो बाबुको, मेरो नानुको, मेरो छोराछोरीको संस्कार के हो त? आजभोलि घरमा पाहुना आएको खण्डमा पनि बाबु नमस्कार गर, नानु नमस्कार गर, नानु यसोलाई पानी ल्याऊ, बाबु यसो गर भनेर हामीले सिकाउनु परिरहेको अवस्था छ। त्यसै कारणले त्यो ठूलो वाटले नै हामीलाई त्यो माथिल्लो चाहिँ वाटको सुरुवातलाई गोलो बनाउँदाखेरि जसरी खाडलको आकार पर्छ, त्यस्तै खाडलमा हाम्रो संस्कार संस्कृति गइरहेको आभास हुन्छ। त्यसैले पनि हामीले पूर्वीय दर्शनलाई पछ्याउनुपर्छ। हाम्रो महान दर्शन, हाम्रो पूर्वीय दर्शन हजारौं वर्ष अगाडि ऋषि मुनिहरूले तप गरेर प्राप्त गरेको यो दर्शनलाई पश्चिमाहरूले प्रयोग गरिरहेका छन्। अब पश्चिमाहरूले ज्योतिष विश्वविद्यालय स्थापना गरेका छन्, संस्कृतको अध्ययन गरेका छन्, वेद वेदाङ्गहरूको अध्ययन गरेका छन्, गीता भागवत महाभारतको अध्ययन गरिरहेका छन् र यिनै अथाह ज्ञानको मीमांसा, तत्व मीमांसालाई प्रयोग गरेर उनीहरूले रकेट बनाएका छन्, अन्तरिक्षमा पुगेका छन्। आज अन्तरिक्षमा सर्वोच्च भाषा
भाषाको रूपमा संस्कृत स्थापना भएको छ। वैज्ञानिकहरूले पनि अन्तरिक्ष अध्ययन गर्ने वैज्ञानिकहरूले पनि संस्कृत भाषाको ज्ञान नलिकन उनीहरू अन्तरिक्षमा प्रवेश गर्न पाउँदैनन्। अर्थात् अन्तरिक्षमा विशुद्ध रूपमा मजाले शुद्ध रूपमा सञ्चार गर्न सकिने भाषा भनेको संस्कृत नै भएको छ। त्यसैले जरुरी छ हामीमा पूर्वीय दर्शनको, पूर्वीय साहित्यको, पूर्वीय चिन्तनको र पूर्वीय संस्कारको। त्यसैले पनि हाम्रा बालबालिकाहरू अहिलेको प्रविधिलाई युज होइन मिसयुज गरिरहेका छन्। त्यसैले सदुपयोग गर्नुपर्छ। प्रविधिले बिगार्यो भन्ने होइन, प्रविधिलाई प्रयोग गर्नुपर्छ। हामी प्रविधिसँगै झालजोडसँग जोडिरहेका छौँ। त्यसकारण यी कुराहरूलाई ध्यान दिन सदुपयोग पक्कै पनि संस्कारित बालबालिकाहरू हामी बनाउन सक्छौँ। एकदम त्यही भएर प्रविधिलाई हामीले सही ठाउँमा प्रयोग गर्यौं अथवा सदुपयोग गर्यौं भने हामी एउटा राम्रो भविष्यमा होइन बालबच्चालाई त्यो बाटोमा डोर्याउन सक्छौं। अब जस्तो वैज्ञानिकहरूले पनि भन्नुभएको छ रे अबको 50 वर्षपछि यो अबका बच्चा बच्चीका चाहिँ सन्तानहरू 50 वर्षपछि यो मेरुदण्डको माथिल्लो यो हड्डी त्यो नभएको बच्चा नै जन्मिने सम्भावना छ भनेर भन्नुहुन्छ रे वैज्ञानिकहरूले। किनकि त्यो मोबाइल हेर्दा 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 यसरी झुक्दा झुक्दै यो पछाडिको त्यो हड्डी नै निष्क्रिय भएपछि जिनमा त्यही जाने भयो। अनि पछि गएर त्यो खालको बच्चाहरू जन्मिएपछि के होला? अब त्यसलाई हामी म्युटेसन भन्छौँ, परिवर्तन पनि भन्छौँ। त्यसले गर्दाखेरि अब हुनसक्छ वैज्ञानिकहरूको अनुमान होइन, अध्ययन लामो रिसर्च गरेर अनुसन्धानबाटै यी निष्कर्षहरू आएका हुन्। त्यही भएर हामीले संस्कारका कुराहरूलाई होइन हामीले एकदमै ख्याल गर्नुपर्छ। अब हामी लगभग अन्ततिर आइपुगेका छौँ। हामीले धेरै कुरा गर्यौँ। अब हामी सङ्गीततिर फर्क्यौँ। हजुर एउटा साइन्सको विद्यार्थी टिचर हुनुहुन्छ होइन? अध्यात्मका यति मिठा कुराहरू, वास्तविक कुराहरू, मिठा भन्दा पनि यथार्थ कुराहरू होइन तपाईँले सम्पूर्ण हाम्रा श्रोता साथीहरूलाई दर्शाइराख्नु भएको छ। र अब सङ्गीततिर फर्किँदाखेरि अहिलेको नेपालको हाम्रो सङ्गीतको अवस्था, मौलिकताको अवस्था तपाईँले के देख्नु भएको छ? छोटकरी मौलिकताको अवस्था, यो मौलिकता भन्ने कुरा कहिले पनि हराउँदैन, यो रहिरहन्छ, कुनै न कुनै रूपमा रहन्छ। केही सिद्ध हस्त आदरणीय अग्रज कलाकारहरूले नेपाली लोकगीत सङ्गीतको मौलिकता बचाउन लागिराख्नु भएको छ। नेपाली लोकगीत, लोकसङ्गीत, लोकसाहित्य, लोकबाजाहरूको लागि संरक्षणका लागि कोही न कोही व्यक्तिहरू यहाँ सक्रिय हुनुहुन्छ। जस्तो म यति बेला नामै लिन चाहन्छु, आदरणीय रामप्रसाद कणेलज्यू नेपाली लोकबाजा सङ्ग्रहालयको स्थापना गरेर लोकबाजा र नेपाली संस्कृतिलाई विश्व सामु परिचित गराउन महत्त्वपूर्ण योगदान खेलिरहनु भएको छ। हाम्रा अग्रज स्रष्टाहरूले निरन्तरता दिइरहनु भएको छ। हामी पनि स्वयं लागिरहेका छौँ र हामी पछि हामीलाई पछ्याउँदै आउने भाइ बहिनीहरूले, जुनियर होइन हाम्रा नानी बाबुहरूले जो नेपाली कला संस्कृति, किनभने संस्कृति भनेको यस्तो चिज हो, आज संस्कृति कल्चरले नै हजुरहरू माझ मलाई जोडेको हो। मसँग यो मलाई यदि कल्चरको अथवा नेपाली लोकगीत संस्कृतिको मलाई रुचि हुँदैन थियो भने आज रेडियो भेरी मार्फत आफ्नो आवाज यसरी गुन्जाउने मेरो हैसियत हुने थिएन। त्यसरी पनि नेपाली मौलिक कला लोक संस्कृतिमा थोरै विकृति कता कता आइरहेको छ। यसको पछाडि पनि कारण छ, यो रहर होइन, कलाकारहरूको बाध्यता हो। किनभने काठमाडौँमा बसिसकेपछि सङ्घर्ष गर्नु पर्यो, बाँच्नु पर्यो। बाँच्नका लागि व्यावसायिक गीतहरू उत्पादन गर्नु पर्यो। तर व्यावसायिक गीत उत्पादन गर्नुपर्छ, व्यावसायिक गीतहरू ल्याउनुपर्छ भन्दैमा नेपाली मौलिक कला संस्कृतिलाई बिर्सेर अलिकति छाडापन ल्याउनु चाहिँ गलत कार्य हो। यसको त म पनि घोर निन्दा गर्छु, घोर विरोधी हुँ र नेपाली मौलिकतालाई जीवन्तता दिनु अत्यन्तै आवश्यकता छ। हजुर, तीज पनि अब लगभग नजिकै छ, लगभग 2 महिनापछि त तीज नजिकै आयो भनौँ न। तीजमा बढी विकृतिहरू देखिने गर्छ, जुन तीजले झन् हाम्रो मौलिकता दर्शाउनु पर्ने ठाउँमा तीजका गीतहरूलाई बढी व्यावसायिकता बनाएर अझ पनि विकृतिलाई यसो भित्राउन खोजिएको हो कि जस्तो लाग्छ। अब तीजमा पनि केही अब अग्रज कलाकार, अब जस्तो हरिदेवी कोइराला दिदी होइन का समयकालमा निस्किने तीजको गीत र अब अहिले भनेको, पहिला भनेको अलिकति समयअनुसार परिवर्तन चाहिँ हुँदो रहेछ। पहिला आमा दिदीबहिनीहरूका मेलापात अनि अप्ठ्यारा साना भनौँ न साँगुरा चिजहरू, त्यस्तै गरी अब माइतीका कुरा, घरका कुराहरू र विशेष गरी त्यो विषयमा सीमित हुन्थ्यो भने अब अहिले थोरै समाज परिवर्तन भइरहेको छ। परिवर्तनसँगै हामीले परिवर्तनका कुराहरू तीजका गीत मार्फतबाट हामी वातावरण संरक्षणका कुरा, वातावरणसँग सम्बन्धित कुरा, त्यसै गरी घरेलु हिंसा, महिला हिंसा, चेलीबेटी होइन बेचबिखन, बलात्कार,
त्यसै गरी अहिलेका जस्तो अहिलेको भनौँ न यो जस्तो अब यो रोगहरू जस्तो कोरोना यस्ता खालका प्रकोपहरूसँग सम्बन्धित रहेर हामी गीत संगीतहरूलाई सचेतनामूलक बनाउन पनि सक्छौं र नाङ्गो नाच देखाउनै पर्छ हैन अलिकति अशिष्टता अभद्रता प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ छैन। एकदमै। अब हामी बिल्कुलै अन्तिममा छौं। अब एउटा गीत त पस्कनै पर्छ। अब तपाईको प्रत्यक्ष आवाजमा थोरै समय छ, कुन गीत सुनाउनुहुन्छ? सुनाउन त धेरै गीतहरू सुनाउनु मन छ, रेडियोबाट सुनिरहनु भएको छ। एउटा आज चाहिँ म एउटा मैले संगीत गरेको आदरणीय शिशिर योगी दाजुले गाउनु भएको र ईश्वरी प्रसाद रिजाल उल्कापातको शब्द रहेको यो गीत थोरै गुनगुनाउँछु। चिसो चिसो सिरेटोमा पछौरीमा आउँथिन् उनी, चिसो चिसो सिरेटोमा पछौरीमा आउँथिन् उनी, वर्षायामको झरी सँगै वर्षायामको झरी सँगै बरसातीमा आउँथिन् उनी, बरसातीमा आउँथिन् उनी, क्यारी बिर्सु मायालुलाई मायालाको खोला तर्दा, क्यारी बिर्सु मायालुलाई मायालाको खोला तर्दा, एकान्तमा मात्रै रुन्छु एकान्तमा मात्रै रुन्छु, न्याउले रुँदै बास सर्दा, न्याउले रुँदै बास सर्दा, चरी बनी उडी गइन् शिशिरले पात झर्दा। अझै सुन्न मन थियो, अझै कुरा गर्न मन थियो। यो समय पापी नै हो होइन, भर्किहाल्छ गइहाल्छ, रकम भन्न नसकिने, के गर्ने। अन्तिममा अब यतिखेर रेडियो भेरी अथवा भेरीको डबली सुनेर बस्नुहुने तमाम श्रोता साथीहरूलाई के भन्न चाहनुहुन्छ? छोटोमा मिठो थोरै एउटा एक लाइन सुनाउँछु। अब त बर्खा लाइसक्यो, खेतीको मौका आइसक्यो, भित्रमा हेर्दा केही छैन, पिरलो मनमा लाइसक्यो, खुर्सानी छैन जिउरालाई, तेल पनि छैन तिउरालाई, किन पो बुढी सेलाउने, थाक्रोमा झलपात के लाउने, अब त बर्खा लाइसक्यो। रेडियो भेरीमा भेरीको यो डबली कार्यक्रम सुनेर बसिरहनु भएका तमाम आदरणीय लोक ढुकढुकीहरू, तपाईहरू सम्पूर्ण नेपाली लोकगीत संगीतलाई असाध्यै माया गर्नुहोस्। मनको ढुकढुकी जस्तै, यो मुटुको ढुकढुकी जस्तै माया गरौं, किनकि लोक संस्कृति हाम्रो पहिचान हो, हाम्रो जीवन हो, हाम्रो सम्पूर्ण माटो हो र हाम्रो बाँच्ने आधार हो, हाम्रो पहिचान हो। यसैले त हामी शिर ठाडो पारेर बाँचिरहेका छौं। नेपाली मौलिक लोकगीत कला संस्कृतिलाई माया गरौं र सँगसँगै रेडियो भेरी 98.4 मेगाहर्ट्जलाई पनि माया गरौं भन्न चाहन्छु र धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद यहाँसम्म फालिदिनु हो। फेरि अर्को बसाइमा अझ धेरै कुरा गरौँला, थोरै हुन्छ हजुरसँग जति कुरा गरे पनि। तपाईलाई विशेष विशेष धन्यवाद। हस्, हार्दिक आभार। जय लोकगीत, जय सर्जक, जय सिर्जना। हस् साथी, आज हाम्रो कार्यक्रम भेरीको डबलीमा प्रभात सुवेदी स्रष्टा सर्जक, आफैमा मिठो आवाजको धनी, उहाँसँग हामीले धेरै कुराकानी गर्यौं। समय घर्किसकेको छ। यतिन्जेलसम्म कार्यक्रम भेरीको डबली सुनिदिनु भयो तपाईँ सबै साथीहरूलाई धेरै धन्यवाद। प्रविधिका साथीहरू वसन्त सँगै विनोदलाई पनि धन्यवाद भन्दै म तपाईँकै मनको सारिङ रेट्ने गाइने शेरबहादुर आचार्य पनि बिदा हुन्छु। हस् त, नमस्ते। तपाईँको बाँकी समय शुभ रहोस्। गीतै बजाउनु पाइएन, समय थोरै भएर 11 15 मिनट पछाडि त्यो बन्द गरौँ। यहाँ कसले तपाईँ